Samsungले चाहिँ आफ्नो M सिरिजको फोन्सहरु चाहिँ अहिले रिफ्रेश गरिरहेको छ र त्यो मध्ये चाहिँ अहिले Samsung M33 5G चाहिँ नेपाली बजारमा तपाईले पाउन सक्नुहुन्छ र M33 5G चाहिँ एक्चुअली चाहिँ M32 5G को चाहिँ सक्सेसर हो हैन तर त्यो फोन चाहिँ नेपालमा लन्च भएको थियो नेपालमा चाहिँ त्यसको 4G भेरिएन्ट मा चाहिँ लन्च भएको थियो सो यो 5G अफरिङ चाहिँ कस्तो छ त आउनुस् हेरौं अब Samsung चाहिँ अरु भन्दा पनि डिस्प्लेको लागि चिनिन्छ हैन अब किन भन्दाखेरि चाहिँ सस्तो फोन्सहरुमा पनि AMOLED डिस्प्ले दिइराको हुन्छ तर यसपालि चाहिँ Samsungले हरेक फोनमा TFT प्यानल दिइराको छ 34000 पर्ने फोनमा पनि 6.6 इन्चको TFT डिस्प्ले चाहिँ दिएको छ माइन्ड ब्लोन वेल तर एक किसिमले चाहिँ अब अपग्रेड पनि छ किन भन्दाखेरि अब M32 को 5G भेरिएन्टमा चाहिँ 720p TFT प्यानल थियो तर M32 4G मा नै हामीले 1080p AMOLED डिस्प्ले पाएको थियौं भने यसमा किन छैन के गाह्रो छ यार बुझ्न तर के सजिलो छ थाहा छ त्यहाँ भएको त्यो सब्स्क्राइब बटन थिच्न धेरै सजिलो छ प्लस त्यहाँ भएको त्यो बेल आइकन थिच्नुस् फर नोटिफिकेशन्स अब लेट्स मुभ अन अब TFT डिस्प्ले भन्ने बित्तिकै मान्छेहरुले चाहिँ एकदमै नराम्रो डिस्प्ले सोच्छन् हैन तर त्यस्तो चाहिँ हुँदैन अब यो TFT भए पनि यसमा चाहिँ के छ भन्दाखेरि कलर्स त्यति पपिङ नभए पनि ठिकै हुन्छ हैन त्यसैगरी विङ एंगल्स पनि राम्रै छ ठिकै छ त्यसैगरी अब यसमा चाहिँ जुन ब्राइटनेस हुन्छ तपाईले आउटडोर्समा चलाउँदाखेरि पनि मजाले पुग्छ केही पनि इश्युजहरु हुँदैन तर सबैभन्दा मेजर मिसिङ चाहिँ के हुन्छ भन्दाखेरि मुभिजहरु हेर्दाखेरि हुन्छ नि त्यो जुन ब्ल्याक लेभल छ नि जुन AMOLED को त्यो चाहिँ एकदमै मिसिङ हुन्छ के त्यसले गर्दाखेरि चाहिँ त्यति मजा आउँदैन कन्टेन्टहरु हेर्नको लागि स्पेशली अब डार्क सिन्सहरु छ भने तर धन्न यसमा अब 120 हर्ट्ज को रिफ्रेश रेट चाहिँ दिएको छ अब यसले गर्दाखेरि स्क्रलिङ एकदमै स्मुथ छ हुन्छ नि अड्याप्टिभ पनि हो सो त के हुन्छ भन्दाखेरि तपाईले स्क्रिन चलाइराख्नु भएको छ अथवा इन्टरेक्ट गरिराख्नु भएको छ भने चाहिँ 120 हर्ट्ज 120 हर्ट्ज मा चाहिँ चलिरहेको हुन्छ नत्र भए चाहिँ 60 हर्ट्ज कुनै हुन्छ नि तपाईले स्क्रिनसँग इन्टरेक्ट गर्नु भयो भने चाहिँ 60 हर्ट्ज ड्रप हुन्छ इभन भिडियो प्लेब्याक गर्ने एपहरु पनि सेम नै छ त्यसैगरी यसमा जुन क्यामेरा एप छ त्यसमा चाहिँ डाइरेक्टली 60 हर्ट्ज मा मात्र चल्छ अब डिस्प्लेमा डाउनग्रेड दिएपछि हुन्छ नि डिजाइन चाहिँ राम्रो बनाइदिएको हुन्थ्यो तर डिजाइनमा चाहिँ हुन्छ नि लाइक सेम ओल्ड डिजाइन दिएको छ अब स्पेशली यो अगाडिको नच चाहिँ हुन्छ नि हेर्ने बित्तिकै आजकल चाहिँ एकदम बोरिङ लाग्न थाल्छ के आजकल मान्छेले होल पन्च खोज्न थाल्छ कि हुन्छ नि यो रेन्जमा पनि होल पन्च मजाले पाउन सकिन्छ हैन सो यसमा चाहिँ इम्प्रुभ गर्नुपर्छ स्पेशली जुन बेजल्सहरु छ पहिला वर्षको फोन्सहरु जस्तो छ के बटम बेजल स्पेशली र माथिको जुन नच पनि ठुलो देखिन्छ है यसमा चाहिँ इम्प्रुभ गर्नुपर्ने थियो त्यसैगरी अब यसको ओभरअल बिल्डको कुरा गर्ने हो भने चाहिँ M32 4G जुन छ त्यसको भन्दा चाहिँ अलिकति बेटर फिल हुन्छ प्लास्टिक ब्याक र प्लास्टिक फ्रेम नै भए पनि अलिकति बेटर फिल छ यसमा बिल्ड क्वालिटीमा चाहिँ त्यसैगरी अर्को राम्रो कुरा भनेको चाहिँ यसमा हामीले ट्रिपल स्लट पाउँछौं सो डुअल सिम प्लस डेडिकेटेड माइक्रो SD भइहाल्यो र हेडफोन ज्याक चाहिँ अझै पनि छ अब यसको फिंगरप्रिन्ट सेन्सर चाहिँ साइडमा दिएको छ पावर बटनमा र मजाले काम गर्छ रिलायबल पनि छ र फास्ट पनि छ त्यसैगरी क्यामेरामा चाहिँ अब मेन सेन्सरलाई अपग्रेड गरेको छ 50 मेगापिक्सलको दिएको छ तर अल्ट्रा वाइडमा चाहिँ फेरि डाउनग्रेड दिएको छ 5 मेगापिक्सल 8 मेगापिक्सलबाट झरेर जुन चाहिँ M32 मा पाउँछ त्यसैगरी दुईटा अर्को चाहिँ 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर र म्याक्रो सेन्सर दिएको छ 50 मेगापिक्सलको मेन क्यामेराले डे लाइटमा चाहिँ राम्रै फोटोजहरु निकाल्छ कलर न्यूट्रल नै राख्न खोज्छ धेरै जस्तो टाइममा चाहिँ त्यसैगरी डाइनामिक रेन्ज पनि ठिकै छ डिटेल चाहिँ मलाई त्यति इम्प्रेसिभ चाहिँ लागेन अब 5 मेगापिक्सलको अल्ट्रा वाइड चाहिँ डाउनग्रेड नै हो डिटेल लेभलमा ठ्याक्कै थाहा हुन्छ र साइडमा हेर्दै हुन्छ नि ग्रेन चाहिँ देखिन्छ कि धेरै त्यसैगरी अब यसको FOV चाहिँ दामी छ है मैले अब 8 मेगापिक्सलसँग कम्पेयर गर्न चाहिँ Redmi Note 11 Pro 5G सँग कम्पेयर गरेको थिए डिटेल नराम्रो भए पनि फोटो ओभरअलमा राम्रै छ कुनै कुनै फोटो त Redmi Note 11 Pro 5G भन्दा चाहिँ राम्रै देखिन्छ अब म्याक्रोको त कुरै नगर्दा नि हुन्छ किनभने अब 2 मेगापिक्सल मात्र हो सो त्यति अपिलिङ हुँदैन फोटोजहरु त्यसैगरी सेल्फीको कुरा गर्ने हो भने चाहिँ यसमा अगाडिपटि चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ र फेस टोन मलाई राम्रो लाग्यो यसको त्यसैगरी जुन एक्सपोजर ब्यालेन्स छ राम्रो छ डाइनामिक रेन्ज पनि ठीक छ तर डिटेल त्यति इम्प्रेसिभ चाहिँ छैन प्लस यो चाहिँ फिक्स्ड फोकस क्यामेरा हो भिडियो चाहिँ यसले 4K 30 सम्म चाहिँ खिच्न सक्छ र 4K मा डिटेल एभरेज मात्र लाग्यो मलाई र अलि बढी शार्पनिङ गरेको जस्तो चाहिँ देखिन्छ डाइनामिक रेन्ज चाहिँ राम्रो छ तर त्यसै 4K मा स्टेबलाइजेसन चाहिँ अफ नै हुन्छ यसमा अब 1080p मा चाहिँ नोइजी देखिन्छ फुटेज कलर चाहिँ राम्रै छ र यसमा चाहिँ स्टेबलाइजेसन इनेबल नै छ OS त्यसैगरी मैले OS चाहिँ कतिको राम्रो काम गर्छ भनेर चाहिँ Redmi Note 11 Pro 5G सँग कम्पेयर गरेको छु हिँड्दाखेरि चाहिँ नोटिसेबल डिफरेन्स नै देखिन्छ अब परफर्मेन्स तिर लागौं सो यसमा चाहिँ Samsungले आफ्नो Exynos 1280 चिपसेट युज गरिरहेको छ र यो भेरिएन्ट रिभ्यू युनिटमा चाहिँ हाम्रो 8GB RAM छ र 128GB को स्टोरेज दिएको छ अब बेन्चमार्क स्कोर्सहरु हेर्ने हो भने चाहिँ यो प्रकारको छ सिंगल स्कोरमा चाहिँ Redmi Note 11 Pro 5G भन्दा माथि आउँछ तर मल्टी स्कोरमा चाहिँ अलि पछाडी छ त्यसैगरी ANTUTU 9 मा चाहिँ आफ्नो लिड कायम गर्छ प्लस जुन 3D मार्क वाइल्ड लाइफ टेस्ट छ त्यसमा पनि यो चाहिँ अलि लिड नै लिन्छ यसले त्यसैगरी रियल लाइफमा पनि अब युज गर्दाखेरि जुन नर्मल टास्क
अक्सर हुन्छ हामीले डेली लाइफमा गर्ने अब नेभिगेसनदेखि लिएर जुन नर्मल एप चलाउँदाखेरि होस् अथवा एप स्विच गर्दाखेरि पनि इस्युजहरू छैन, स्मुथ नै छ। अब गेमिङतिर जाने हो भने चाहिँ अलि हेभी गेम जुन छ गेन्सन इम्प्याक्ट चाहिँ हामीले डिफल्ट लो सेटिङ 30 FPS क्यापमा राखेर टेस्ट गरेको थियौँ र एभरेजमा चाहिँ 17 FPS जति मेन्टेन भइरहेको थियो। स्टडर्सहरू चाहिँ त्यति थिएन तर फ्रेम ड्रप्सहरू चाहिँ यसमा मजाले देखिन्छ। त्यस्तै अब अलि टाइम खेलेपछि चाहिँ हुन्छ नि एभरेज FPS चाहिँ ड्रप भएर 15 FPS जतिमा झरेको थियो र सेम सेटिङ्समा चाहिँ हामीले जुन Redmi Note 11 Pro 5G छ त्यसमा टेस्ट गर्दाखेरि चाहिँ हामीले धेरै बेटर रिजल्ट्सहरू चाहिँ पाएको थियौँ। त्यसै गरी COD मोबाइलमा चाहिँ यसमा म्याक्स FPSमा खेल्न मिल्छ तर लो ग्राफिक्समा मात्र। त्यसै गरी हाइएस्ट सेटिङ चाहिँ हाई ग्राफिक्स र भेरी हाई FPS हुन्छ। अब म्याक्स FPSमा टेस्ट गर्दाखेरि चाहिँ हामीले एभरेज FPS 58.9 थियो। यसमा फ्रेम ड्रप्स र स्टडर्सहरू केही पनि थिएन। त्यस्तै हल्का बेर खेलिसकेपछि चाहिँ एभरेज FPS चाहिँ 58.9 मै मेन्टेन भइरहेको थियो र Redmi Note 11 Pro 5G सँग कम्पेयर गर्ने हो भने चाहिँ हाम्रो रिजल्ट्स चाहिँ सिमिलर नै देखिन्छ। सो Exynos 1280 अब बेन्चमार्क्समा हुन्छ नि राम्रै भए पनि अब रियल लाइफमा पनि ठिकै छैन नर्मल युजमा, तर गेमिङमा चाहिँ अलिक पछाडि देखिन्छ र यो चाहिँ अप्टिमाइज नभएको कारणले नै हुनसक्छ होइन, किनभने स्न्यापड्रागन चाहिँ बेटर अप्टिमाइज छ होइन। सो अब फ्युचर अपडेट पछि चाहिँ बेटर चाहिँ हुनसक्छ यसको पर्फर्मेन्स। अब ब्याट्री चाहिँ यसमा दामी नै दिएको छ। सो 6000 mAh को ब्याट्री हो। अब यो भनेको चाहिँ तपाईँले एक दिनभन्दा बेसी इभन 2 दिनसम्म टिकाउन सक्नुहुन्छ मोडरेट युजेसमा। अब मेरो युजेसमा चाहिँ के छ भन्दाखेरि मैले चाहिँ 9 देखि 10 घन्टाको चाहिँ स्क्रिन अन टाइम एभरेज स्क्रिन अन टाइम पाएको थिएँ जुन चाहिँ एकदमै राम्रो हो। तर अब यसको नराम्रो पार्ट चाहिँ के छ भन्दाखेरि 25 वाट फास्ट चार्जिङ सपोर्ट चाहिँ गर्छ तर बक्समा कुनै पनि प्रकारको चार्जर नै आउँदैन। लोल अब यो प्राइस रेन्जमा चाहिँ एटलिस्ट एउटा चार्जर चाहिँ दिनै पर्ने हो है। त्यसै गरी अब स्पिकरको कुरा गर्ने हो भने चाहिँ तलपट्टि सिङ्गल बटम फायरिङ स्पिकर मात्रै भए पनि यो लाउड नै छ। लाइक हुन्छ नि म्याक्स बोल्ने पुरै चर्कै सुनिन्छ के, तर क्ल्यारिटी चाहिँ त्यति राम्रो छैन। तर जस यो प्राइस रेन्जको लागि ठिकै मात्रै छ। त्यसै गरी अब ओएसको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले Android 12 पाउँछौँ। One UI 4.1 हो। सो त्यसले गर्दाखेरि अब तपाईँले नयाँ क्यामेरा UI एक्सपिरियन्स गर्न सक्नुहुन्छ। प्लस कस्टमाइजको लागि अब कलर प्यालेट भन्ने अप्सन पनि पाउनुहुन्छ। प्लस अब हुन्छ नि यसमा मैले त्यस्तो इस्युजहरू केही पनि फेस गरेको छैन, अप्टिमाइज नै छ ओएस। प्लस अब स्यामसङले चाहिँ 4 वर्षको चाहिँ ओएस मेजर ओएस अपग्रेड्सहरू चाहिँ अनाउन्स गरेको छ होइन। सो द्याट्स गुड। अब यो प्राइस रेन्जमा Samsung M33 5G चाहिँ मिक्स्ड फिलिङ छ यसको बारेमा। अब यसको राम्रो कुरा के छ भन्दाखेरि 4K 30 सपोर्ट गर्छ भिडियोमा, जुन चाहिँ धेरैले सपोर्ट गर्दैन होइन यो रेन्जमा चाहिँ। त्यसरी अब क्यामेरा जुन ओभरअल एक्सपिरियन्स छ ठिकै छ, ओएस पाउनुहुन्छ भिडियोजमा। त्यसरी यसको ब्याट्री त बब्बाल नै भइहाल्यो र जुन Exynos 1280 को पर्फर्मेन्स छ अब यो रेन्जमा बेस्ट त होइन तर नट ब्याड। तर डिजाइन चाहिँ एकदमै आउटडेटेड नै भयो यसको होइन डिजाइन। त्यसै गरी डिस्प्ले जुन छ होइन चित्तै बुझ्दैन डिस्प्ले होइन, र डिस्प्लेले मात्रै गर्दाखेरि पनि मान्छेहरू चाहिँ यो फोन रुचाउँदैनन् के। सो त्यसैले M33 5G जुन यसपालिको यो 5G इटरेसन छ होइन त्यो जुन ओभरअल प्याकेज छ यसको त्यो चाहिँ त्यति कन्भिन्सिङ र अपिलिङ चाहिँ छैन। वेल यो भिडियोमा चाहिँ यति नै। राम्रो लाइक गर्नुहोस्, सेयर पनि गर्नुहोस् र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँबाट त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।